परमेश्वरको शान्ति तपाईहरुसित बाँड्दै पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन। आजको वचन ज्ञान ज्योति नामक पुस्तकबाट लिएको छु। अध्याय 2 अनि वचन 7 अनि 7 को वचनले हामीलाई यसो भन्दछ, आत्माले धर्ममण्डलीहरूलाई के भनिरहनु भएको छ, कान हुनेहरूले सुनुन्। विजयलाई म मेरा परमेश्वरका स्वर्ग बाटिकामा भएको जीवन वृक्षको फल खान दिनेछु। प्रभुको वचन। आउनुहोस् मेरा ख्रिस्टमा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू अनि मेरा प्रिय साथीहरू हो, आजको यस वचनलाई गहिरो रूपले मनन चिन्तन गरौँ र साथै यस महिना यीशुको पवित्र हृदयको महिना भएकोले आउनुहोस् हामी प्रार्थना गरौँ। यीशुको पवित्र हृदय तपाईको राज्य होस्, यीशुको पवित्र हृदय तपाईको राज्य होस्, यीशुको पवित्र हृदय तपाईको राज्य होस्। परमेश्वरको शान्ति, अनुग्रह अनि प्रेम हामी सबैमा रहिरहोस्